Hi, this is EMK and you're watching EMK's Dose. Welcome to 8th episode of Share Market Beginner to Pro. हजुरहरुको साथ र सहयोगले नै म आज एपिसोड 8 सम्म भिडियो बनाउन सफल भइसकेको छु। यस्तै सपोर्ट गर्दै जानु होला। मैले एपिसोड 9 10 गर्दै हामीहरु पछि स्टकहरुको एनालाइसिस पनि गर्ने छौं, नेप्से को एनालाइसिस पनि गर्ने छौं। सो अहिलेलाई चाहिँ हामीहरु बेसिक कुराहरु गर्दै जाउँ हैन, सिक्दै जाउँ, दोस्रो बजारको कारोबार गर्दै जाउँ, TMS सिस्टम चलाउन सिक्दै जाउँ। सो आजको एपिसोडमा म हजुरहरुलाई TMS सिस्टम अब हामीहरुले अघिल्लो एपिसोडमा TMS सिस्टम अथवा TMS अकाउन्ट बनाइसकेका छौं ब्रोकर अफिसमा गएर। र यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकचोटी हेर्नु होला, ब्रोकर अकाउन्ट पनि बनाउनु होला र TMS सिस्टम बनाइसकेपछि र आजको एपिसोडमा हामीहरुले TMS सिस्टम कसरी चलाउने र TMS मा भएको कुराहरुको बारेमा जानकारी लिनेछु। सो टाइम पास नगरौँ, लेट्स बिगिन। र यदि मोबाइल प्रयोग गर्नुभएको छ भने आफ्नो मोबाइलमा कुनै पनि ब्राउजर इन्टरनेट चलाउनको लागि कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ। म चाहिँ यही गुगलको यो क्रोम ब्राउजर ओपन गर्छु, क्रोम ब्राउजर है, किनभने यो धेरै जसोको मोबाइलमा यही क्रोम ब्राउजर हुन्छ आजभोलि। सो यो क्रोम ब्राउजर ओपन गर्ने बित्तिकै हामीहरुले यहाँ माथि देख्न सक्छौं 3 डट, राइट साइडमा 3 डट देख्न सक्छौं। 3 डटमा क्लिक गरेर अलिकति तल गइसकेपछि डेस्कटप साइट भन्ने छ हामीसँग। यो डेस्कटप साइटमा क्लिक गर्छौं हामीहरु यसरी। डेस्कटप साइटमा क्लिक गर्ने बित्तिकै यो चाहिँ डेस्कटप मोडमा जान्छ। डेस्कटप मोड भनेको अब चाहिँ हाम्रो यो सेम कम्प्युटरको जस्तै इन्टरफेस भइसकेको छ। माथिको 3 डटमा क्लिक गरेर तल गएर डेस्कटप साइटमा चेक गर्नु पर्यो। अहिले फेरि मैले अनचेक गरेको छु। फेरि तल गएर डेस्कटप साइटलाई चेक गर्ने बित्तिकै हाम्रो यो सेम टु सेम डेस्कटप साइटमा जान्छ भन्नाले अब कम्प्युटरको जस्तै स्क्रिन भयो र यसरी चलाउन चाहिँ सजिलो हुन्छ त्यो TMS को वेबसाइट पनि। सो अब चाहिँ हामीहरुले यहाँ वेबसाइट टाइप गर्छौं र वेबसाइट के हो अब म फेरि मेरो कम्प्युटर स्क्रिनबाट देखाउँदै छु। र कम्प्युटर स्क्रिनमा आइसकेको छु म पनि फेरि। अब कम्प्युटर स्क्रिनमा मैले पनि एउटा ब्राउजर ओपन गर्छु। यहाँ एउटा ब्राउजर छ मसँग। सो ब्राउजर ओपन गरिसकेपछि हामीहरुले यहाँ अब एड्रेस टाइप गर्छौं। एड्रेस बक्समा हामीहरु एड्रेस टाइप गर्छौं, जुन चाहिँ अब हामीहरुले अस्ति भर्खर हामीहरुले अघिल्लो एपिसोडमा मैले हजुरहरुलाई सिकाएको थिएँ TMS अकाउन्ट बनाउनको लागि हो। त्यो TMS अकाउन्टमा हजुरहरुले कुन ब्रोकर नम्बरको कुन ब्रोकरसँग हजुरहरुले अकाउन्ट बनाउनु भएको थियो त्यही ब्रोकरकै एड्रेस लेख्नु पर्ने हुन्छ। जस्तै 41 42 43 जस्तै एड्रेसहरु थियो त्यहाँ हैन, 11 12 गर्दै 55 59 सम्म थियो क्या सायद। त्यसरी नै जुनबाट अकाउन्ट क्रिएट गर्नुभएको छ त्यही वेबसाइट यहाँ हामीहरुले राख्नु पर्ने हुन्छ। जस्तै TMS 41 भन्ने छ, जस्तै यसबाट तपाईले अकाउन्ट क्रिएट गर्नुभएको छ भने चाहिँ यही नै लेख्नु पर्ने हुन्छ। यदि तपाईको 41 थियो 42 छ भने चाहिँ 42 लेख्नु पर्ने हुन्छ, 59 छ भने 59 लेख्नु पर्ने हुन्छ, 35 छ भने 35 लेख्नु पर्ने हुन्छ। सो हामीहरुले चाहिँ यहाँ अहिले मैले TMS 41 नै लेखेको छु किनभने मेरो ब्रोकर अकाउन्ट TMS 41 ब्रोकर नम्बर 41 बाट नै छ। सो यति लेखिसकेपछि जस्तै तपाईहरुले पनि आफ्नो मोबाइलको ब्राउजरको माथि एड्रेसमा यही लेख्नु होला। सो यति लेखिसकेपछि म इन्टर हान्छु अब। र इन्टर गर्ने बित्तिकै हामीहरुलाई एउटा इन्टरफेस खुल्छ जहाँ चाहिँ हामीहरुले अस्ति भर्खर अकाउन्ट बनाएको थियौं। अब चाहिँ यहाँ हाम्रो ट्रेडिङ अकाउन्टको लगइन इन्टरफेस खुलिसकेको छ। ब्रोकर अकाउन्टको लागि हाम्रो लगइन इन्टरफेस खुलिसकेको छ र यहाँ हामीहरुले युजर नेम इन्टर गर्नुपर्ने हुन्छ र यहाँ पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ। युजर नेम अब अस्ति मैले तपाईहरुलाई यहाँ तल गएर हैन न्यू रेजिस्ट्रेसनमा क्लिक गरेर हामीहरुले नयाँ अकाउन्ट बनाएको थियौं। तपाईहरु ब्रोकर अफिसमा गएर आईडी पासवर्ड पनि लिएर आइसक्नु भयो होला। तपाईसँग आईडी पासवर्ड छ होला किनभने मेल गर्दिन्छन् उनीहरुले, मेलमा आइसक्यो होला। अब चाहिँ त्यही युजर नेम हामीहरुले यहाँ राख्छौं र उनीहरुले दिएको पासवर्डलाई यहाँ राखेर अथवा रिसेट गरिसक्नु भयो होला, सायद रिसेट पनि गर्नु होला आउने बित्तिकै है। अब चाहिँ हामीहरुसँग भएको त्यो युजर नेम यहाँ हामीहरुले इन्टर गर्छौं र पासवर्ड हामीहरुले यहाँ इन्टर गरेर फेरि यहाँ क्याप्चा इन्टर गर्नु भनेको छ। यो क्याप्चा पनि बुझिन्छ, त्यस्तो नबुझिने किसिमको छैन है। हामीहरुले यदि बुझेनौं भने पनि यता यो रिफ्रेश बटन छ। सो यसलाई क्लिक गर्ने बित्तिकै अर्को क्याप्चा आउँछ यसरी है। सो अब चाहिँ हामीहरु यहाँबाट लगइन गर्नुभन्दा अगाडि पनि एउटा कुरा तल हामीहरुलाई सेफ्टी टिप्स दिएको छ। सेफ्टी टिप्स हामीहरुले हेर्न सकिन्छ। डोन्ट सेभ योर पासवर्ड भनेको छ। कसैको कम्प्युटरमा अथवा आफ्नै ल्यापटप कम्प्युटर मोबाइलमा पनि तपाईहरुले लगइन गर्नुभएको छ भने चाहिँ पासवर्ड सेभ नगर्नु होला। डोन्ट शेयर योर लगइन क्रेडेन्शियल्स भनेको छ। कसैलाई पनि आफ्नो युजर नेम पासवर्ड नदिनु होला। लग आउट द एप्लिकेसन बिफोर क्लोजिङ भनेको छ।
यत्तिकै हावातालमा छोडिदिने होइन, अथवा हावातालमा तपाईँले त्यो लगइन गरेको सट्टा मोबाइललाई त्यो ब्राउजर नै हटाइदिने, क्लोज गरिदिने काम नगर्नु होला। राम्रोसँग लग आउट गरेर मात्रै आफूले ओपन गरेको त्यो ब्राउजर बन्द गर्नु होला है। र यति गरिसकेपछि ल अब म चाहिँ धेरै टाइम पास गरिनँ, युजर नेम र पासवर्ड म इन्टर गरिहाल्छु यहाँ। र मैले यहाँ मेरो युजर नेम र पासवर्ड इन्टर गरिसकेको छु र यसमा चाहिँ मैले यो क्याप्चा पनि इन्टर गरिदिन्छु। अब RMGOPE लेखेको छ। सो यति गरिसकेपछि म अब लगइन गर्छु। हजुरले पनि आफ्नो मोबाइल अथवा ल्यापटप जे चलाउनु भएको छ सेम टु सेम यस्तै इन्टरफेस होला, लगइन गर्नु होला। लगइन गर्ने बित्तिकै हामीहरूलाई यस्तो इन्टरफेस देखाउँछ जहाँ चाहिँ DP वाच लिस्ट भनेको छ। हजुरले किनेको आफ्नो सेयर्सहरूको तपाईँहरूलाई यहाँ डिटेल्सहरू देखाइदिन्छ होइन। आज कतिमा कारोबार भएको थियो, LTP होइन, लास्ट ट्रेडिङ प्राइस, त्यसपछि हाई कतिसम्म मान्छेहरूले खरिद बिक्री गरिरहेका थिए, कति तलसम्म पुगेको थियो, अनि कतिमा ओपन भएको थियो आज मार्केट, कतिबाट सुरु भएको थियो, कतिमा क्लोज भएको थियो, अनि कति पर्सेन्टेज चेन्ज भयो त। सो सबैभन्दा काम लाग्ने कुराहरू चाहिँ हाम्रो यता साइडमा छ है। यता साइडतिर जाउँ हामीहरू अहिले। साइडमा चाहिँ हामीहरूसँग नेप्से TMS ड्यासबोर्ड भनेको छ। यो चाहिँ सिम्पल यही नै खुल्छ, अहिले हामीहरूले जे गरेको छ त्यही खुल्छ, यो ड्यासबोर्ड नै हो। सो तल चाहिँ माई इन्फर्मेसन भन्ने छ होइन, यहाँ चाहिँ तपाईँहरूको इन्फर्मेसन छ होइन, तपाईँहरूले के इन्फर्मेसन दिनुभएको छ त यहाँ होइन, त्यो देखाउँछ। अहिले चाहिँ मैले यहाँ देखाइनँ किनभने यहाँ मैले मेरो माई इन्फर्मेसनमा क्लिक गरेँ भने चाहिँ मेरो इन्फर्मेसनहरू देखाउँछ, यहाँ चाहिँ मेरो डिटेल्सहरू देखाउन थाल्छ। सो यसलाई चाहिँ मैले आइसकेको छ र मैले ब्लर गरिदिएको छु किनभने अब मेरो कुनै पनि इन्फर्मेसनहरू प्राइभेट हुन्छ होइन। सो तल चाहिँ सर्च क्लाइन्ट भन्ने छ, त्यो चाहिँ छोडिदिनुहोस् अहिले। अलिकति तल गइसकेपछि हामीहरूसँग फन्ड म्यानेजमेन्ट भन्ने छ। फन्ड म्यानेजमेन्ट यहाँनिर चाहिँ धेरै कुरा हुन्छ है। फन्ड म्यानेजमेन्टमा क्लिक गरिसकेपछि हामीहरूको लागि तल चाहिँ कोल्याट्रल म्यानेजमेन्ट भन्ने आउँछ, फन्ड सेटलमेन्ट भन्ने आउँछ, क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्री भन्ने आउँछ। सो कोल्याट्रल म्यानेजमेन्टमा चाहिँ हामीहरूले कुनै पनि सेयर्स किन्नुभन्दा पहिले हामीहरूलाई केही धितो राख्नुपर्ने हुन्छ, समथिङ एमाउन्ट अलिकति पैसा लोड गरेर राख्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ म हजुरहरूलाई नेक्स्ट एपिसोडमा सिकाउने छु। अब यसपछिको एपिसोड भनेकै हाम्रो लोड कोल्याट्रलवाला एपिसोड हुन्छ जहाँ चाहिँ हामीहरूले पैसालाई राख्नुपर्ने हुन्छ, केही कुरा धितो राखेर मात्रै सेयरको कारोबार गर्नुपर्ने हुन्छ। सो त्यसपछि चाहिँ रिफन्ड कोल्याट्रल भन्ने हुन्छ, अनि कोल्याट्रलहरू यदि काम लागेन भने चाहिँ रिफन्ड गर्न पनि सकिन्छ होइन। कोल्याट्रल हिस्ट्री, त्यसको अनि कोल्याट्रल सेटलमेन्ट भनेको छ। सबै कुरा बिस्तारै बिस्तारै सिकिँदै जान्छ। त्यसपछि फन्ड सेटलमेन्ट भन्ने आउँछ। फन्ड सेटलमेन्टमा चाहिँ हामीहरूले पैसा तिर्दिने छ। कुनै पनि सेयर हामीहरूले किनिसकेपछि उसको पैसा तिर्दिने अथवा हाम्रो पैसा आयो कि आएन भनेर हेर्न सकिन्छ फन्ड सेटलमेन्टभित्र। सो अर्डर म्यानेजमेन्ट भनेको चाहिँ हामीहरूले किनेको सेयर कन्फर्म भयो कि भएन, कम्प्लिट भयो कि भएन, यत्तिकै पेन्डिङमा छ कि, ब्रोकरले हामीहरूलाई किनिदियो कि किन्दिएन, हामीहरूले बेचेको सेयर बेचिदियो कि बेच्दिएन भन्ने कुराहरू चाहिँ अर्डर म्यानेजमेन्टभित्र हेर्न सकिन्छ। सो अर्को छ ट्रेड म्यानेजमेन्ट होइन। डेली ट्रेड बुकहरू कतिको कारोबार भइरहेको छ, हिस्टोरिक ट्रेड बुक हजुरले कतिको कारोबार गर्नुभयो, सो त्यो सबै कुराहरू चाहिँ ट्रेड म्यानेजमेन्टभित्र आउँछ। अनि मार्केट डेटा भन्ने चाहिँ यहाँ चाहिँ हामीले मार्केटको डेटा हेर्न सकिन्छ। ब्रोकर ब्याक अफिस भनेको छ र ब्रोकरको अफिसको बारेमा होइन, यता ब्रोकरको बारेमा अरू के छ होइन। DP होल्डिङ भनेको छ यहाँ हाम्रो होल्डिङको के पैसा छ, हाम्रो होल्डिङमा कति पैसा जम्मा भएको छ, आजसम्मको हाम्रो सेयरहरूको पैसा कति भएको छ, सबै कुरा यहाँ चाहिँ यो DP होल्डिङभित्र हेर्न सकिन्छ। र यता लेफ्ट साइडको कर्नरमा माथि हेऱ्यो भने चाहिँ आजको डेट दिएको हुन्छ है। अनि अलिकति माथितिर हेर्न सकिन्छ हामीले नेप्सेको अङ्क दिएको छ 2688.92 अङ्कसम्म पुगेको थियो आजको नेप्से। र यसलाई हामीहरूले चेन्ज गर्न पनि सकिन्छ है। जस्तै म्यानेज इन्डेक्समा गएर हामीहरूले चाहिँ यो 3 डटमा मैले भर्खरै देखाउन मैले भुलेँ, यहाँ यो 3 डट छ, 3 डटमा क्लिक गरेर है, 3 डटमा क्लिक गरेर हामीहरूले नेप्से बाहेक अरूको पनि हेर्न सकिन्छ। जस्तै ब्याङ्कको हेर्न सकिन्छ, ब्याङ्कको इन्डेक्स, होटेलको इन्डेक्स है, डेभलपमेन्ट ब्याङ्कहरूको इन्डेक्स, हाइड्रो पावरको इन्डेक्स तपाईँको, अनि अरू चाहिँ तपाईँको यो माइक्रो फाइनेन्सहरूको, फाइनेन्सियल कम्पनीजहरूको सबैको इन्डेक्सहरू हेर्न सकिन्छ। आफूलाई जुन मन लाग्छ त्यहीमा क्लिक गर्दा हुन्छ। र यता चाहिँ सेन्सिटिभ इन्डेक्स भनेको छ, त्यस्तै गरी सेन्सिटिभ इन्डेक्स पनि हामीहरूलाई जुन मन लाग्छ त्यही हेर्न सकिन्छ है त। ओके, यति लेखिसकेपछि ल अनि त्यसपछि आफूले यहाँ अपडेट गरिदिएपछि त्यो आफै
अपडेट भएर तपाईहरुले जुन मन लाग्छ त्यसैको इन्डेक्स देखाउन सुरु गर्छ। र अलिकति यता चाहिँ एक्टिभ सेसन्स भनेर देखाएको छ। एक्टिभ सेसन्स चाहिँ अहिले चाहिँ नो एक्टिभ सेसन्स भनेको छ। एक्टिभ भनेको तपाईको बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म मात्रै एक्टिभ हुन्छ मार्केट। त्यति बेला नै हामीहरुले कारोबार गर्न सक्छौं। र त्यति बेला 11 बजेदेखि 3 बजेसम्म नै यहाँ तपाईको मार्केट ओपन भनेर देखाएको हुन्छ। अहिलेलाई चाहिँ यहाँ नो एक्टिभ सेसन्स भनेको छ, किनभने मैले रातिको नै साँझको करिब 7:43 7:44 पौने 8 बजेतिर स्क्रिन रेकर्ड गरिरहेको छु अहिले म। सो यता चाहिँ हामीहरुले टर्नओभर देख्न सकिन्छ। आजको यो टर्नओभर यो यतिको टर्नओभर भएको थियो, यतिको कारोबार भएको थियो, भोल्युमहरु यतिको खरिद बिक्री यति भोल्युममा खरिद बिक्री भएको थियो शेयर्सहरु। अझै यता आयो भने चाहिँ तपाईको यो डट देखाएको छ डी अनि लग्ड अफ भनेको छ। यो लग इन भएको बेलामा मात्रै कारोबार गर्न सकिन्छ हामीहरुले। कहिलेकाहीँ लग्ड अफ नै भइदिएको हुन्छ, त्यति बेला चाहिँ तपाईहरुले यो ब्रोकर अफिसमा कन्ट्याक्ट गर्नुभयो भने चाहिँ उनीहरुले इन गराइदिन सक्छ। र अझै यता साइडमा छ तपाईहरुको यो आईडी देखाएको हुन्छ। यसमा चाहिँ ड्रप डाउन बटनमा क्लिक गर्नेबित्तिकै तल चाहिँ तपाईहरुको नाम, त्यसपछि पासवर्ड चेन्ज गर्ने अप्सन हुन्छ, एक्सपायर डेट लेखिदिएको हुन्छ, TMS को बारेमा इन्फर्मेसन हेर्न सकिन्छ। अर्को चाहिँ हेल्प भन्ने छ र लास्टमा चाहिँ लग आउट भन्ने छ। यो लग आउट चाहिँ तपाईहरुले यहाँ कारोबार गरेर अथवा यो ब्रोकर एकाउन्ट TMS ट्रेड म्यानेजमेन्ट एकाउन्ट ओपन गरेपछि आफ्नो काम सकाएपछि लग आउट गर्न नभुल्नु होला। यहाँ चाहिँ लग आउट गरेर पुरै क्लोज गरेरै छोड्नु होला। सो अझै तल चाहिँ माई ट्रेड समरी हजुरले कतिको कारोबार गर्नुभएको छ। यहाँ चाहिँ तपाईहरुले कारोबार गर्नुभयो भने तपाईले एक दिनमा कति कारोबार गर्नुभएको छ त्यो देखाउँछ। जस्तै मैले चाहिँ यहाँ केही कारोबार गरेको छैन, त्यही भएर यहाँ चाहिँ 0 देखाएको छ। यदि कारोबार गरेको भए देखाउँथ्यो यहाँ 1000 मा हैन। अब 2000 को कारोबार गरेको भए 2000 देखाउँछ, 4000 को कारोबार गरेको भए 4000 देखाउँछ, लाख को कारोबार गरेको भए लाख, 2 लाख, 3 लाख हैन, करोडमा पनि देखाउँछ। अहिलेलाई चाहिँ यहाँ केही पनि छैन। सो तल चाहिँ माई कोल्याट्रल समरी भनेको छ। कोल्याट्रल अमाउन्ट भनेको धितो राख्ने। मैले चाहिँ अहिले चाहिँ यहाँ 7720 मात्रै धितो राखेको छु र धितो भन्दा 4 गुणा बढीसम्म पैसाको खरिद बिक्री गर्न सकिन्छ भन्ने चाहिँ कुनै ब्रोकर अफिसहरुको नियम छ। जस्तै मैले चाहिँ 7720 राखेको छु भने चाहिँ 7 4 28 लगभग 30000 सम्मको कारोबार गर्न मैले पाउँछु। 7720 मैले कोल्याट्रल राखेपछि है 4 गुणा माथिसम्म हामीहरुले कारोबार गर्न सकिन्छ। यो चाहिँ एउटा सिम्पल तरिकाले भन्नुपर्दा धितो राखेको। र यति कुरा ल सबै सिम्पल एउटा बेसिक नलेज चाहिँ हजुरहरुलाई थाहा भइसकेको छ, मैले भनिदिएको छु। ओके, यो सबै कुरा थियो ट्रेड म्यानेजमेन्ट सिस्टमको बारेमा एउटा सामान्य जानकारी दिएको छु मैले हजुरहरुलाई भर्खरै। र यसबाट चाहिँ हामीहरु एउटा सिस्टमलाई चाहिँ घरैबाट कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराको बारेमा हल्काफुल्का जानकारी दिएँ। यसको बारेमा अझै अध्ययन गर्दै जान सक्छौं हामीहरु। र अब चाहिँ म हजुरहरुलाई एपिसोड 9 बाट चाहिँ दोस्रो बजारमा कसरी शेयर्सहरु किन्ने अथवा कसरी शेयर्सहरु बेच्नेको बारेमा जानकारी दिनेछु। कोल्याट्रल भन्ने कुराहरु हुन्छ हैन, बाइङ सेलिङको कुराहरु मैले तपाईहरुलाई सिकाउने छु। सो सब्स्क्राइब गरेर राख्नु होला, लाइक कमेन्ट गर्नु होला। केही कुरा छ भने चाहिँ सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा, म रिप्लाई दिनेछु। सो आजको लागि यति नै। स्टे सेफ, हैव अ गुड टाइम, बाइ।